तपाईं हामीलाई सुन्दा अचम्म लाग्न सक्छ कि दुई महिनामा नेपालमा 6,44,00,000 रुपैयाँको तास भित्रियो भन्दा तर वास्तविकता यही नै छ कि चालू आर्थिक वर्ष 2080-81 को दुई महिनाको अवधिमा नेपालमा 6,44,00,000 रुपैयाँ बराबरको तास भित्रिएको छ भन्सार विभागको तथ्याङ्क अनुसार चालू वर्षको साउन र भदौ महिनामा मात्रै 6.5 करोड रुपैयाँ बराबरको तास नेपालमा आयात भएको हो यस अवधिमा चीन र भारतबाट धेरै तास आयात भएको देखिएको छ चीनबाट 6,01,00,000 रुपैयाँ बराबरको तास आयात हुँदा भारतबाट 43,62,000 रुपैयाँ बराबरको तास आयात भएको हो गत आर्थिक वर्षको दुई महिनाको अवधिमा 1,03,32,000 रुपैयाँको तास आयात भएको थियो सरकारले गत आर्थिक वर्षमा विदेशी मुद्राको सञ्चित जोगाउन लक्ष्य सहित तास लगायतका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो नेपाल राष्ट्र ब्याङ्कले एलसी नखोल्न सर्कुलर जारी गरेको थियो भने सरकारले आयात गर्न प्रतिबन्धित वस्तुको सूचीमा तासलाई राखेको थियो सोही कारण गत वर्ष जम्मा 1 करोडको आयात भएको हो जबकि चालु वर्षमा 5 करोड भन्दा धेरैले आयात बढेको तथ्याङ्कले देखाएको छ